गाइस विथ न्यू ब्लग अनि आज चाहिँ म अलिकति फाल्टै खालको भिडियो लिएर आएको छु अनि म चाहिँ स्टार्ट गरिहाल्छु क्या भिडियो चाहिँ कस्तो खालको भन्दा होइन हाम्रो गाउँमा चाहिँ एउटा परिवार छ होइन परिवारमा चाहिँ अनि 4 जना छन् क्या छोराहरू अनि 3टा छोराले चाहिँ कत्रा लामो समयसम्म पढ्यो क्या होइन धेरैसम्म पढ्यो अनि एउटा छोरो चाहिँ पढाइदिरहेको थियो फ्यामिलीले तर ऊ चाहिँ टक्कसँगले फ्यामिलीले पढाइदिँदा पनि पढाइमा इन्ट्रेस्ट नजाने कि पढ्दैन थियो जहिले फेल 10 क्लियर हाल्न सकेन अनि त्यो गयो पनि जुन बच्चा राम्रो पढ्दैन त्यसलाई त फ्यामिली सपोर्ट हुँदैन अनि गयो होइन टक्कसँगले गयो छ मैले पनि कहानी सुनेको होइन गयो तर रियालिटी हो यो कहानी होइन अनि गयो तर त्यो जुन नपढ्ने बच्चा छ नि त्यसको अहिले पोखरामा 3टा घर छ होइन जुन तिनीहरू पढ्ने बच्चा छन् नि पढ्ने बच्चा थिए नि 3 जना हो तिनीहरू चाहिँ अहिले रेन्टमा बस्नु परिरहेको छ क्या के बुझिन्छ त भन्दा पढाइ नट म्याटर ओन्ली म्याटर मनी एनी हाउ पैसा कमाऊ जसरी हुन्छ पैसा कमाऊ ल सोच्नु न हामी अब केटी माग्नु गयो अरे क्या होइन पढाइ सोध्छ ए भन्छ क्या अनि पैसा सोध्छ इन्कम सोध्छ छैन नो इन्कम फर्काइदिन्छ बाटैबाट फर्काइदिन्छ चिसो तातो पनि सोध्दैन क्या फनक जाँदा काम चाहिँ तेरो त्यो त्यति मात्रै होइन तपाईँसित कति वर्षपछि रिलेसनमा बस्यो भन्छ नि कति वर्ष अगाडिदेखि त्यसले पनि तपाईँलाई छोडिदिन्छ कि तपाईँसित किन आउने क्या तपाईँसित केही नै छैन भन्छ कि त्यस्तो मैले चाहिँ भनेको छु त्यस्तो मलाई लाग्छ क्या त्यसैले यिनी हौ पैसा कमाऊ जसरी हुन्छ पैसा कमाऊ के हुन्छ पैसा कमाऊ पैसा कमाऊ